दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पार्टीको चुनावी संलग्नताबारे बताउँदै आज पार्टी कार्यालयमा केन्द्रीय सभा भएको पार्टी अध्यक्ष तथा पूर्व सांसद आरबी राईले बताएका छन्। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै क्रामक्पा अध्यक्ष आरबी राईले गत केही दिन अघि भारतको केन्द्रीय सरकारको मन्त्रीहरूसित क्रामक्पा टोलीले भेट गरेको बताएका छन्। त्यस भेटवार्तामा क्रामक्पाले छुट्टै राज्य गोर्खाल्यान्डको गणतान्त्रिक मागलाई स्वीकार गर्नुपर्छ भनेका छन् भने यस विषयमा वार्ता पनि सुरु गर्नुपर्ने माग गरेको छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भाजपाले उनीहरूको संकल्प पत्रमा जन्माएको कुरो हो। अहिले देशमा बहुसंख्यक दल भएको समय नै माग पूरा गर्नुपर्छ, पछि संख्या घटेको बेला गर्छु भनेर हुँदैन भनी राईले थप बताएका छन्। गृह मन्त्रीहरूसँग हामीले खुलासँग र कडाकरसँग हामीले बातचित गरेका हौँ। यदि तपाईँहरूले गणतान्त्रिक तौर तरिका नियमलाई मान्नुहुन्छ भने दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको कुरा हो, तर बातचित सुरु गर्नुपर्ने हो, डायलग सुरु गर्नुपर्ने हो। यो सुरु गर्नुहोस् भने हामीले जोड दिउँ। त्यसरी नै जुन उहाँहरूको पर्मानेन्ट सोल्युसनको कुरा थियो, यो मागको, त्यो कुरा हामीले उहाँलाई बारम्बार भन्यौँ। यो पर्मानेन्ट सोल्युसन भन्ने चाहिँ यो चाहिँ तपाईँहरूले जन्माउनु भएको बच्चा हो। तपाईँहरूको सङ्कल्प पत्रमा र तपाईँहरूले यसबारे के सोच्नु हुँदैछ, सङ्कल्प पत्रमा राख्नु मात्रै हुँदैन, योबारे सोच्नु पर्ने। तपाईँहरूले र छिटोभन्दा छिटो योबारे केही फुटफुल केही गर्नुपर्छ र त्यसमा उनीहरूले कसरी के हुन्छ को हुन्छ भन्दाखेरि मैले त्यो उनीहरूले भने, किनभने अहिले 2/3 भन्दा बेसी मत छ तपाईँहरूको पार्लिमेन्टमा र खालि यो कुराहरूको लागि सिम्पल मेजोरिटी चाहिन्छ, ठुलो प्रोसिड्युरल झमेला पनि छैन र इच्छा छ भने चाहिँ तपाईँ झट्टै यो काम गर्नुपर्छ। पछि तपाईँहरूको मेजोरिटी घटेपछि चाहिँ गर्थ्यौँ भनेर हुँदैन नि, यो ठुलो कलम हुन्छ तपाईँहरूलाई भनेर एकदम सोझी गृहमन्त्रीको मुखमा यो कुरा चाहिँ हामीले भनिदिएको। र अब अहिले हाम्रो बङ्गालको विधानसभा चुनाव सामने आउँदैछ। अब यो विषय लिएर नाना प्रकारको कुराकानी हुने कुरा पक्कै हो, तर के हो भने बङ्गालमा जुन प्रकारको अब तृणमूलको अरूभन्दा पनि 1-2वटा विकास भएको होला, तर उनीहरू जुन एउटा तानाशाही शासन छ, अटोक्रेटिक रुल छ, त्यसको विरुद्धमा त्यहाँको जनता तृणमूल विरोधी भएर उठिरहेका छन्। अब यसमा भाजपाको शक्ति बढ्दो छ। भाजपाले राम्रो गुड गभर्नेन्सको कुरा लिएर, स्वस्थ प्रशासनको कुरा लिएर मान्छेको मन जित्दैछ निश्चय नै। 9 दिनव्यापी चल्ने श्रमजीवी अधिकार अभियान आज सुनकोश चिया बगानबाट सुरु भएको छ। विशेष गरी वर्तमान केन्द्र सरकारले पारित गरेको नयाँ श्रम कानुन, कृषि कानुन अनि अन्य प्रावधानहरू जनविरोधी रहेको छ। नयाँ तरिकाले पारित जम्मै कानुनहरू पुँजीपति पक्षमा पोषित रहेको कारण ती कानुनहरूको विरोध जनाउँदै यस अभियान हाल डुवर्सको विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहेको छ। चिया बगान, सिन्कोना बगान, वनवासी लगायत खोला किनारमा बस्ने मानिसहरूलाई पर्जापट्टा दिनुपर्ने, किसान विरोधी कानुन रद्द गर्नुपर्ने, मजदुरहरूलाई न्यूनतम ज्याला प्रदान गर्नुपर्ने जस्ता मुद्दाहरू यस अभियानले उठाइरहेको छ। देशको जनतालाई धर्म र जातपातको आधारमा विभाजन गर्ने केन्द्र सरकारको क्रूर नीतिको विरोध जनाउँदै जनता समक्ष प्रगतिशील राष्ट्रवादको सन्देश लिएर यस अभियान आगामी 14 फरवरीसम्म चल्ने बताइएको छ। आजको भन्नु मिल्दैन, आजदेखि हामीहरूको सुरु भएको छ यो सुनकोशदेखि टिस्टासम्मको जुन श्रमजीवी अधिकार अभियान भनेर एउटा क्याम्पेन हामीले सुरु गरेका छौँ।
त्यो क्याम्पेन चाहिँ आज सुनकोस चिया बगानदेखि हामीले सुरु गऱ्यौँ। यो विभिन्न वनबस्ती, चिया बगान, सिन्कोनाबारी, यो खेती किसानी ठाउँहरू यी जम्मैलाई यो गर्दै क्याम्पेन गर्दै यी जम्मै ठाउँहरूमा क्याम्पेन गर्दै हाम्रो यो प्रोग्राम चाहिँ टिस्टामा गएर पर्सि 14 तारिक समापन हुन्छ र 14 तारिकको पछाडि फेरि हामीहरूको तराई पहाडहरू पनि छ। अहिले हालै स्थितिमा अहिले हालैको काल्य यो लकडाउनको कार्यकालमा जस्तो प्रकारले संविधानमा केन्द्रीय सरकारले विभिन्न प्रकारका नियमहरू, विभिन्न प्रकारका लहरू पास गरिरहेको छ, यो एकदमै शोचनीय अवस्था र शोचनीय लजहरू हुन् र यसको भित्र विभिन्न जनविरोधी र जनआकाङ्क्षालाई अन्यलमा हाल्ने यो लहरू हुन्। एउटा त भयो तपाईँको फार्मर्स ल, जुन चाहिँ लिएर अहिले दिल्लीमा अनि विभिन्न अरू राज्य, पन्जाबमा, महाराष्ट्रमा, केरलामा, विभिन्न अरू राष्ट्रमा पनि भइरहेको छ आन्दोलन। यसको अन्तर्गत चाहिँ जति पनि फार्मर्सहरूले आफ्नो जति पनि फल हुन्छ, आफ्नो फलफुल हुन्छ, आफ्नो फसल हुन्छ, त्यो फसल चाहिँ एपिएमसी मार्केटमा तिनीहरूले त्यहाँ गएर बिक्री नगरेर चाहिँ बाहिर पनि बिक्री गर्न सक्छ भन्ने कुरा छ। तर बाहिर यिनीहरूले त्यहाँ मोल तोड्नु सक्दैन। बाहिरको जुन चाहिँ एमएसपी भन्ने कुरा थियो, मिनिमम सपोर्ट प्राइसको कुरा थियो, त्यसबारे सरकार त्यसलाई हटाउने प्रयासमा छ। अर्को भयो तपाईँको इलेक्ट्रिसिटी बिल। जति पनि फार्मर्सहरूले जति पनि यो फार्महरूमा काम गर्दाखेरि जति यो इरिगेसनको लागि पानीहरू चाहिन्छ, त्यसको लागि जति बिजुली चाहिन्छ, त्यो बिजुलीमा पनि पहिला सब्सिडी थियो, त्यो बिजुलीमा पनि पहिला थियो, त्यो सब्सिडी पनि हटाएर त्यो बिजुली पनि एकदमै प्राइभेटाइज र निजीकरण गर्ने षड्यन्त्र छ। यसको विरुद्ध फार्मर्सहरू लडिरहेका छन्। र अर्कोतर्फ मजदुरहरूलाई जस्तो प्रकारले यो मङ्पू लाब्दा समष्टिमा शुक्रबार लाब्दा विभाग निवासी अमरदीप छेत्रीको वासगृहमा भारतीय जनता पार्टीको सभा सम्पन्न भयो। विश्वदीप छेत्रीले सञ्चालन गरेको सभामा भाजपा नेता बीपी बजगाई, मनोज देवान, कल्याण देवान, विनोद मोक्तान, सञ्जय विष्ट, अमरदीप छेत्री, आनन्द राई, एचएल लकान्द्री, श्याम सिंगौरे, नयन गुरुङ अनि अन्य नेतृत्वहरू उपस्थित रहेका थिए। दुर्गाबलको अध्यक्षतामा सम्पन्न भएको सभामा सम्पूर्ण उपस्थित भाजपा नेतागणले 2 शब्द राखेका थिए भने यसरी मङ्पू लाब्दा समष्टिमा पनि शुक्रबारदेखि भारतीय जनता पार्टीको पार्टी विस्तार सुरु भएको बताइएको छ। राखेका थियौँ र आजसम्म हाम्रो बैठक एउटा तपाईँको कोठे सभा मात्रै सीमित थियो र आजदेखि चाहिँ यो कोठे सभालाई चाहिँ हामी छत सभादेखि फेरि हामी सुरु गर्दैछौँ र भविष्यमा हामी सम्पूर्ण यहाँको कार्यकर्ता अनि यहाँको जनतालाई लिएर हामी मैदानमा हामी ओर्लेका छौँ र भविष्यमा हामी यहाँको सबै जनतालाई लिएर नै हामी सभाहरू पनि गर्ने आज निर्णय लिएका छौँ। आजको सभामा यहाँनिर बिजेपीमा समर्थन जनाउने कार्यक्रमहरू तपाईँहरू छ कि छैन? आजको सभामा त्यो समर्थन जनाउने कुरा होइन, किनभने आजभन्दा धेरै अघिदेखि नै बिजेपीका सदस्यहरू यहाँ थिए, तर उहाँहरूले आज मात्रै उहाँहरूले आज सुरु गरेका छन् कि उहाँहरू आजदेखि चाहिँ यस क्षेत्रमा मैदानमा उठ्ने उहाँहरूले जमर्को कसेका छन् र उहाँहरूलाई हामी ऊर्जा दिनको निम्ति हामी विशेष नेतृत्वहरू आज यहाँ उपस्थित भएका। एउटा अनुमानिक हिसाबमा मङ्पूमा बिजेपी समर्थकहरू कति होला तपाईँलाई? अब अहिले तपाईँको भनौँ भने यो मङ्पूको सायद जम्मै गाउँमै हाम्रो समर्थकहरू छ जस्तो मलाई एउटा भान भएको छ कि जुन प्रकारले उहाँहरूको जुन हामीसँग सम्पर्क गर्ने कोसिस गर्दैछन् त्यसले गर्दाखेरि प्राय यहाँनिर झन्डै 70 देखि 75% जनता भाजपासँग आउने उहाँहरूले निधो गरिसकेका छन्। अनि मैले अब दल बदल भन्ने जुन चाहिँ कुरा आउँछ नि है, यो अब अहिले विवादको रूपमा तपाईँले यदि विवादित हो भनेदेखि त गोर्खा जनमुक्ति मोर्चा वान चाहिँ विवादित हुनुपर्ने, किनभने हिजो भाजपालाई भोट हाल्नु लाउने हो जनतालाई, उनीहरू आज टिएमसीलाई पनि भोट हाल्न उनीहरूले नै लाउँदैछन्, पार्टी चाहिँ उनीहरूले फेर्दैछन्। बजगाईले त हिजो 19को चुनावमा पनि भाजपाका लागि भोट मागेको, भोलि 21को चुनावमा पनि भाजपाका लागि भोट मागेको। मेरो दल बदल भएको छैन, त्यसले गर्दा यसलाई म विवादको रूपमा लिँदिनँ। पहिलो कुरो त हेर्नुहोस्, हाम्रो पहिलाको अब वानको नेतृत्वहरूको मैले नामै लिएर पनि पहिला अन्तर्वार्तामा भनिसकेको छु। केन्द्रीय मन्त्रीहरूलाई भेट्नु जाँदा साहब हमारा केसका क्या होगा भनेर चाहिँ भन्थे भनेदेखि त्यहाँबाट हामीले लक्ष्यमा पुग्न सक्दैनौँ। उहाँहरूको माग्ने तरिका ठिक थिएन है। अर्को चिज, क्षेत्रीय पार्टीमा बस्दाखेरि क्षेत्रीय पार्टी चाहिँ जहिले पनि केन्द्रलाई या राज्यलाई माग्ने है। अब हाम्रो माग राष्ट्रिय पार्टी मतलब राष्ट्रिय माग
त्यसले गर्दा हामी राष्ट्रिय पार्टीमा भएपछि त अब त हामी दिने दलमा छौँ नि त। दिने दलमा गएपछि त हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी बढेर गयो होइन। त्यसले गर्दा हामीले त इमान्दार राजनीति गर्नु हामीलाई कर लाग्छ। क्षेत्रीय पार्टीमा बस्नेहरूलाई इमान्दार राजनीति गर्नु कर छैन। त्यसले गर्दा घरि यता कुद्छन्, घरि उता कुद्छन्, घरि फुपूलाई जिताउँ भन्छन्, घरि मामालाई जिताउँ भन्छन्। त्यसरी राजनीति हुँदैन। जनता चाहिँ फुटबल होइन क्या, जनतालाई एउटा ठाउँमा डोर्याएर लानुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँले यसरी पनि हेर्नुहोस्, हामीले अहिलेसम्म माग्दै आएको कुरामा हाम्रो क्षेत्रीय राजनीतिक दलहरू र नेतृत्वहरू कति इमान्दार छन् त्यो विगतको 4 दशकले तपाईँहरूलाई बताइसकेको छ। पटक पटक बिसाउँदै आएका छन् होइन। अब यो पालि त झन् धेरै दिन विस्थापित जीवन बसेँ भनेर विस्थापितको ढाडमा चढेर कलकत्तै पनि पुगे भनेदेखि कमसेकम भाजपाभित्र त गोर्खा जातिको 2वटा राजनीतिक माग त सङ्कल्प पत्रमा छ नि त, घोषणापत्रमा छ नि त है। त्यो कुरा त त्यहाँ त त्यो त एउटा मलिलो भूमि भयो नि त, त्यहाँ त बिउ छर्दा उम्रिने भयो नि त। तर अब टिएमसी भनेको त त्यो त घाममा त्यो बगरको टन्टलाको घाममा बगरको चप्लेटी ढुङ्गा जस्तो, त्यहाँ त बिउ छर्यो भनेदेखि त फुल उठ्छ, त्यो त उम्रिँदैन नि त। त अब बिउ छर्दा फुल उठ्ने ठाउँमा हामीले बिउ छर्ने कि बिउ छर्दा उम्रिने ठाउँमा छर्ने? उम्रिने त भाजपा हो। बालक बालिकाहरूको सुस्वास्थ्यको निम्ति बिजनबारी खेल मैदानमा विगत वर्षहरू झैँ यस वर्ष पनि आयोजित शीतकालीन फुटबल प्रशिक्षण भोलि एउटा रङ्गारङ कार्यक्रमको साथमा समापन हुने भएको छ। खेलकुद अनुरागी बिजनबारीका केही महानुभावहरूको प्रयासमा सम्पन्न भइरहेको उक्त प्रशिक्षणले बालक बालिकाहरूको शारीरिक सुस्वास्थ्य राख्नमा सहयोग मिल्ने आयोजकको पक्षमा कुशल राई अनि योगेन्द्र राईले बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ 1st फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कानपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा नेशनल एसेम्ब्लीको मुद्दालाई लिएर काम गर्ने कुराको घोषणा गरिएपछि हिज कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका शीर्षस्थ नेतृत्वहरूले गोर्खा भारती विचार मञ्चका प्रमुख सीके श्रेष्ठसँग एउटा औपचारिक भेटघाट अनि वार्तालाप गरेका छन्। उक्त औपचारिक भेटघाटमा मञ्चका प्रमुख सीके श्रेष्ठले विचार मञ्चले लिएको अवधारणाको पृष्ठभूमि, इतिहास, कारण र यसको सम्भावनामाथि चर्चा गर्दै नेशनल गोर्खा एसेम्ब्लीले कसरी यो देशमा गोर्खाहरूको राष्ट्रिय चिन्हारी र अस्तित्वको हाम्रो मागलाई पूरा गर्छ सो बारे प्रकाश पारेका थिए। 2 सत्रमा सम्पन्न उक्त औपचारिक सभामा पहिलो सत्रमा गोर्खा नेशनल एसेम्ब्लीको बारेमा सीके श्रेष्ठले प्रकाश पारेपछि दोस्रो सत्रमा उपस्थित सबै नेतृत्वहरूले यस मुद्दा र अवधारणाबारे आफ्नो प्रश्न अनि जिज्ञासा राखेका थिए। गोर्खा भारती विचार मञ्चको अवधारणा र मुद्दालाई आफ्नो दलले ग्रहण गरेपछि यो अवधारणा र मुद्दा आफूहरूले पनि राम्ररी बुझेर जनतालाई बुझाउन नै आफूहरूले उक्त औपचारिक भेटवार्ता गरेको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव सञ्चबीर सुब्बाले बताएका छन्। उक्त औपचारिक भेटवार्ता र सभामा दार्जिलिङबाट सतीश पोखरेल, जेबी तामाङ, दावा तामाङ, शरद राई खरसाङबाट, अनु प्रधान, समीरदीप लोन, दावा देवान, प्रणाम रसाइली, मिरिकबाट अरुण सिक्ची, समीर राई, एसएम घिसिङ, कालेबुङबाट रुदेन लेप्चा, सञ्चबीर सुब्बा, प्रवीण रहपार, सिबी गुरुङ, अमिर बस्नेत, पङ्कज छेत्री, भुवनपी खनाल, रोशन राई, विनय घिसिङ लगायत अन्य उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला 33 नम्बर छिबो टासिडिङ समष्टिको आयोजनामा क्षेत्रको लिची ग्राउन्ड परिसरमा समष्टि स्तरीय सांगठनिक सभा सम्पन्न भएको छ। लिची ग्राउन्ड कल्याण समाजका मुख्य संयोजक पिटी भोटियाको अध्यक्षतामा सम्पन्न सभामा पार्टीका केन्द्रीय समिति सदस्य प्रवीण रहपाल, जिल्ला अध्यक्ष सिबी गुरुङ, प्रवक्ता भुवनपी खनाल, सांगठनिक सचिव विनय घिसिङ, सान्डुप्लामा समष्टि अध्यक्ष अनुप छेत्री लगायत विभिन्न वार्ड पार्षद अनि समष्टि स्तरीय प्रतिनिधिहरू उपस्थित थिए। मेरो समष्टि मेरो दायित्वको संकल्प लिएर सम्पन्न गरिएको सभामा वक्ताहरूले आफ्नो सम्बोधन राख्दै पार्टीको भिजन अनि उद्देश्यबारे मानिसहरूलाई अवगत गराएका थिए। किर्नेदेखि माथि 17 नम्बर वार्डसम्म पर्छ र टिस्टा पनि अलिकति पर्छ र हामीले 33 नम्बर समष्टिमा धेरै कामहरू पनि गर्यौं। नयाँ सोच, नयाँ विचार पनि निक्लेर 2017 मा हामी विनय तामाङज्यू अनि अनित थापाज्यूको सोचलाई मन पराएर हामी पनि उहाँको पार्टीमा जोइन हुँदा आज 33 नम्बर समष्टि मेरो भन्नु पर्दा राम्रो छ जस्तो लाग्छ। किनभने 33 नम्बर समष्टिमा धेरै ठुलो हुनाले गर्दाखेरि यहाँनिर के भइरहेछ भने खासमाबाट पनि आउँछन्, म्युनिसिपालिटीबाट पनि आउँछन्, तर हामीले जति 33 नम्बर समष्टिमा कामहरू गर्यौं त्यसको परिणाम हामी सबै जनताहरूले देख्नु भएको छ। 33 नम्बर समष्टिमा काम नभएको होइन, काम धेरै भएको छ र हाम्रो जीटीए सिंचाई विभागद्वारा कालेबुङ जुबली हाई स्कुल परिसरमा हाइजेनिक शौचालयको शिलान्यास गरिएको छ। कार्यकारी अभियन्ता दावायाङ लामा, एसीआई अभियन्ता अभिषेक छेत्री, एजेन्सी शंकर प्रसाद, शिक्षक प्रभारी मनेन्द्र भुजेल, गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष लगायत अन्यको उपस्थिति रहेको थियो। गत वर्ष जीटीए अध्यक्ष अनित थापा
जुबली हाई स्कुलमा भ्रमण गरेर स्कुलको असुविधाबारे स्वयंले जानकारी लिएका थिए। यसै अनुरूप स्कुलको 2 तले शौचालयको सिंचाई विभागद्वारा परिकल्पना तयार पारेपछि आजबाट उक्त निर्माण कार्यको थालनी गरिएको हो। पुरोहितद्वारा वैदिक मन्त्रोच्चारणको साथमा विभागीय अधिकारीहरू तथा पार्टी प्रतिनिधि विनय घिसिङले भूमिपूजन गरेर यस योजनाको थालनी गरेका थिए। स्कुलको पक्षबाट सबैलाई स्वागत जनाउँदै पार्टी र विभागप्रति आभार जनाएको छ। योजना विषय 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङले विस्तृत जानकारी दिएका छन्। र यो हाइजेनिक टोयलेट यो स्कुलले डिमान्ड गरेको धेरै वर्ष भइसकेको थियो र 2019 मा हाम्रा वर्तमानका माननीय जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू उहाँलाई हामीले अनुरोध चढाएका थियौँ र उहाँ स्वयं यस स्कुलमा आएर यो हाम्रो यो अवस्थालाई टोयलेटको अवस्थालाई हेरिदिनु भयो र उहाँले तुरन्तै यो स्कुललाई टोयलेटको एउटा नितान्त आवश्यक रहेछ भन्ने कुरो बुझेर उहाँले यो टोयलेट हाम्रो लागि पास गरिदिनु भयो र आज आएर यो टोयलेट यहाँ बनेर लागिरहेको छ र आज यहाँ हामी विधिवत यो शिलान्यासको कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। कालिम्पोङ जुबली हायर सेकेन्डरी स्कुलको जुन भन्नु हो भने अब स्कुलको अब धेरै अगाडिदेखिको सालौँ सालदेखिको जुन यहाँ स्टुडेन्टहरू टिचरहरू माने स्टाफहरू सबै जुन टोयलेटको जुन असुविधा थियो त्यो कुरो आज विशेष गरी पास भएर आज विधिवत थालनी त्यो पनि विशेष मेल एन्ड फिमेल स्टाफ सम्पूर्णको निम्ति आज डबल स्टोरेज 2 तल्ले हाइजेनिक टोयलेटको विशेष शिलान्यास कार्यक्रम सुरु भयो। यसमा यो सिँचाइ विभाग इरिगेसन डिपार्टमेन्टबाट हुन गइरहेको छ, जसको देखरेख नै प्रमुख अभियन्ता विशेष दवायाङ लामा हुनुहुन्छ र साथसाथै सहअभियन्ता विशेष हाम्रो अभिषेक छेत्री हुनुहुन्छ र यसमा एजेन्सीको रूपमा शङ्कर प्रसाद र आज यहाँनिर भर्खरै मात्रै शिलान्यास कार्यक्रम हो। यसको रकम तपाईँको 58,33,000 अनि 72 रुपियाँको रकममा यो डबल 2 तल्ले स्टुडेन्टको निम्ति पनि स्टुडेन्टहरूको निम्ति साथसाथै टिचर्सहरू स्टाफहरू जति पनि छ र विभिन्न यो हाइजेनिक एउटा नयाँ प्रक्रियामा नयाँ किसिमले टोयलेट भन्ने साधारण किसिमले होइन तर लङ टर्म जानको निम्ति विशेष डिपार्टमेन्टको डिजाइनिङ नै त्यस्तो भएकोले गर्दाखेरि र तपाईँले यहाँ देखिरहनु भएको छ यहाँनिर पुरानो एउटा स्ट्रक्चर पनि थियो त्यो तोडिएर विशेष यहाँनिर आजदेखि चाहिँ शिलान्यास कार्यक्रम सुरु भएर विधिवत थालनी आज भइरहेछ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।